मेरो एक्टिङमा फिल्म हेर्ने जति रुचि भए पनि एक्टिङ गर्ने चाहिँ त्यस्तो उक्त छु जस्तो चाहिँ लागेन दाइ. अहिले जर्मोलोजी पढ्छु भनेर विचार बनाएको छु. मेरो चाहिँ सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी. Thank you.
मिस नेपालको कार्यक्रम भएछ नेपाली फिल्मको ग्रिन जन्माउने कार्यक्रम हामी अठाइसजना म माथि चाहिँ छैन होला मेरो एक्टिङमा फिल्म हेर्ने जति रुचि भए पनि एक्टिङ गर्ने चाहिँ त्यस्तो छु जस्तो चाहिँ लागेन दाइ अहिले जेमोलोजी पढ्छु भनेर विचार बनाएको छु मेरो चाहिँ सुन छैन अहिलेसम्म छैन दाइ मिस नेपालको कार्यक्रम भएछ नेपाली फिल्मको ग्रिन जन्माउने कार्यक्रम यस्तो कुनै प्लान छैन होला तपाईँमाथि म माथि चाहिँ छैन होला मेरो एक्टिङमा फिल्म हेर्ने जति रुचि भए पनि एक्टिङ गर्ने चाहिँ त्यस्तो छु जस्तो चाहिँ लागेन दाइ अहिले जेमोलोजी पढ्छु भनेर विचार बनाएको छु मेरो चाहिँ सुन छैन अहिलेसम्म छैन दाइ सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी।